Yeah,
असारे पन्ध्र एउटा मिति मात्र होइन, यसमा हाम्रो संस्कार, हाम्रो परम्परा अनि यसमा एउटा वैज्ञानिक आधार पनि जोडिएको छ। यसमा हाम्रो ग्रहहरूको एउटा पोजिसनिङ पनि जोडिएको छ। यसमा हाम्रो स्वास्थ्यसँग जोडिएको एउटा दही र चिउराको एउटा हाम्रो शरीरलाई गर्ने एउटा सकारात्मक फाइदाहरूको पनि कुराहरू जोडिएको छ। हामीले खाँदाखेरि रमाइलो गरी खान्छौँ, त्यसले हाम्रो शरीरलाई पनि एकदमै फाइदा गर्ने गर्छ। त्यही भएर विदेशमा रहे पनि आफ्नो संस्कार संस्कृतिलाई भित्र राख्नका लागि यसरी रातिको समयमा पनि हिन्दान नेपाल युएको एउटा भजन कीर्तन कार्यक्रममा असारे पन्ध्र कार्यक्रममा आइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई पनि पुष्ट रूपमा हर महादेवको अभिवादन सहित धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सम्पूर्णको जय होस् र सम्पूर्णलाई फेरि पनि असारे पन्ध्रको शुभकामना छ। र कोही पनि असारे पन्ध्रको हाम्रो दही चिउरा नखाइ चाहिँ नजानु होला भन्न चाहे। र यो सँगसँगै यो कार्यमा एउटा Thank you.